काङ्ग्रेसी जनको जसरी अहिले चाहिँ जीवनचर्या चलिरहेछ नि, अब करोडभन्दा माथिका गाडी चढ्छन्, खानपिन बस्सी बसाई हेरौँ, यो स्तर अलिकत भद्दा टाइपको, जसरी अघि हामीले बिपीकै कुरा गरिरहेको थियौँ नि, बिपीले भन्नु त फाटेको लुगा, टालेको लुगा तर सफा लुगा, सादा जीवन उच्च विचारमा उहाँ केन्द्रित हुनुहुन्थ्यो। तर अहिले ती काङ्ग्रेसी जनहरू ठिक विपरीत जसरी एउटा उहाँहरूको जीवनचर्या चलिरहेछन्, यसलाई तपाईँ के भन्नुहुन्छ? अब यो चाहिँ यस्तो, अब प्रोफेसनल्ली पेसा व्यवसाय किसान, ठुलो किसान छ उसले गाडी चढ्यो भने त खुसीको कुरा हो होइन, अब कुनै कर तिरेको चाहिँ पेसा व्यवसाय छ उसले गाडी चढ्यो खुलो कुरा हो, एकदम हाई लेभलको चाहिँ टिचर छ उसले चाहिँ 16 पिरियड 18 पिरियड अथवा 12 पिरियड 10 पिरियड पढाउँछ पैसा कमाउँछ गाडी चढ्यो ठिक कुरा हो होइन, ट्युसन पढाएर गाडी चढ्छु म पनि, त्यो त अन्यथा कुरा भएन। तर लुटेको पैसा अथवा सरकारी तलब खाएर तलबभन्दा बढी जुन काम गरेको पैसाभन्दा बढी करप्सन गरेर अथवा अनियमितता गरेर अथवा दलाली गरेर अथवा विदेशको चाहिँ डलरहरू ल्याउने तर त्यसलाई चाहिँ जनताको नाममा ल्याउने पेपर बुझाएर अनि आफूले आफ्नो खातामा सार्ने जुन गरेर जुन कुनै पनि किसिमको अनियमितता गरेर पैसा कमाएको छ भने चाहिँ त्यो गलत हो। जस्तै अब सर्वबाट गरिदिन्छु भनेर खाने जुन हुन्छ नि त्यो चाहिँ भयङ्कर गलत हो।